विश्व हामी के गर्न गइरहेछौँ? लुगा धुनु। लुगा धुन आँटेको हामी है? तपाईँले धुने हो कि मम्मीले धुने हो? मम्मीले। मम्मालाई तपाईँले के गर्नुहुन्छ? हेल्प गर्नु नि। थ्याङ्क यू। हेलो फ्यामिली एन्ड फ्रेन्ड्स, वेलकम टु माई च्यानल। प्लिज इग्नोर माई फेस। मैले केही लगाएको छुइनँ, इभन सनस्क्रिन पनि लगाएको छुइनँ। यस्तो घाम छ हो, सनस्क्रिन लगायो भनेदेखि अहिले फिलहालमा फेरि लगायो भनेदेखिको चाहिँ घामले डढ्छ भनेर मैले, किनभने बिहानै मैले लगाएको थिइनँ है। फेरि सनस्क्रिन लगाएर चाहिँ तपाईँको एटलिस्ट हाफ एन आवरको बादमा मात्रै घाममा एक्सपोज हुनुपर्छ नि त है। त्यसले गर्दाखेरि चाहिँ मैले सनस्क्रिन पनि लगाएको छुइनँ। अनि आज भने चाहिँ मैले छुट्टी हो, छुट्टी भएकोले गर्दाखेरि चाहिँ अनि घाम पनि मजाले लागेको छ है। त्यसैले गर्दाखेरि चाहिँ मैले सबै ब्ल्याङ्केट, तोसकहरू, हाम्रो यो डनलपहरू सबै मैले सुकाइरहेको छु। आधा त झन् अझै माथि पनि छतमा पनि सुकाइरहेको छु है। अनि हेर्नुहोस्, लुगा चाहिँ यति बेसी छ है, सबै अब ड्युटी कन्टिन्यू गइबस्नेले गर्दाखेरि चाहिँ यति बेसी लुगा धुनुको लागि चाहिँ साथी त चाहियो होइन। अनि मसँग चाहिँ हुनुहुन्छ ढ्यान्ट्याङ, मेरो छोरी, हेल्प गर्नुको लागि। मेरो छोरीले मलाई हेल्प गर्नुहुन्छ अरे लुगा धुनको लागि। अनि भित्र बाथरुममा चाहिँ लुगा धुनु अलिक साह्रै पर्ला भनेर चाहिँ बाहिर अलिअलि हावा पनि हावा आइरहेको छ। फेरि यहाँ दुइटा हाम्रो ड्रम छ, ड्रममा चाहिँ तपाईँको रेन वाटर के भन्छ, के को पानी भन्छ बाबा, हो त्यो पानी चाहिँ यहाँनिर डिपोजिट हुन्छ है। त्यही पानीले धुनु पऱ्यो भनेर चाहिँ सबै त्यो एक एकपल्ट लगाएको लुगाहरू मात्र हो। प्रेसियस, डोन्ट बाइट योर नेल्स बाबा। प्रेसियस प्रेसियस, कम हियर, आई विल टाई योर हेयर। कम कम हियर, कम हियर। आज भने चाहिँ मेरो आमा छोरी, आमा छोरी, हामी लुगा सबै धुनुको लागि चाहिँ हामीले दिदीको नै आएको छु। अब चाहिँ मेरो आमा, बाई बाई। अनि अब हेर्नुहोस्, मेरो छोरीले मलाई सघाउनु हुने हो कि बिगार्नु हुने हो? ठिकै छ है, तर साथी छ भने धेरै सजिलो हुन्छ। चाहे यस्तो हुन्छ नि त है, काम गर्दाखेरि चाहिँ नि बात मारिदिने साथी मात्रै छ भने बात मार्दै भयो भने धेरै कामहरू गर्न सकिन्छ है। त्यो ऊ चाहिँ मेरो काममा हात बटाउने साथी चाहिँ होइन, तर बात मारेर बातमा भुलाइदिने साथी चाहिँ होला है। कपाल त ट्राई गरिहाल बाबा, कपाल नि टाई टाई योर हेयर, टाई योर हेयर, टाई हर हेयर, टाई योर हेयर, टाई हर हेयर। मेरो आमाले त ग्रास कति दामी बाँध्यो, अब आमासँग गाउँदिन पनि। सकेर पखाली सकेर अनि एकछिन रेस्ट गर्न र चिल गर्नको लागि म आएको छु मेरो ताताको घरमा। अनि हामी केही समय बिताउँदैछौँ यहाँ। हामी त हामी जानेन उनीहरूको, नजानु नि हौ। मेरो घर चाहिँ यस्तो ल्याङफ्याङ भइरहेछ, म सफा गर्दै थिएँ त्यति बेलै, बहिनीहरू आउनुभएछ, राम्ररी बात मार्नु पनि सफा छैन, फेरि जान्छु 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 भन्छ हो। बस्नु होइन, एकछिन हामी रेस्ट गर्न आएको नि त यहाँनिर। हुन्छ, धेरै धेरै धन्यवाद तातालाई। मेरो भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ नि नानी यसो इन्टरभ्यूहरू पनि तपाईँले देख्दै गरेको हुन्छ नि होइन। एक दिन म तातालाई पनि लिएर आउनेछु, म ताताको लाइफ स्टोरी कस्तो राम्रो स्टोरी छ त्यो तपाईँहरूलाई म बताउनेछु। तातालाई म एकपल्ट बस्नु न तता मजाले, मेरो सबै फ्रेन्ड्सहरूलाई नि भन्नुपर्छ ल। अन्त त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो, मान्छे चाहिँ जहिले डे बाई डे मलाई चाहिँ म चाहिँ के चाहन्छु भन्दाखेरि, किनभने हामीले जिन्दगीमा यत्रो देख्यौँ क्या, समस्या पनि देख्यौँ होइन, र त्यो समस्यामा कसरी रमाउनुपर्छ भन्ने कुरो मलाई थाहा छ। प्रब्लमहरूमा चाहिँ प्रब्लम भनेको त जीवनभन्दा ठुलो होइन रहेछ क्या, मान्छेको यो बेसिक प्रब्लमहरू भन्यो क्या। जीवन चाहिँ पहिला हो नि त, पहिला लाइफ पहिला हो अरे, हामी सास फेरिरहेको छौँ, जिउँदो छौँ, हावा बतास पानी आफ्नो आफन्त वरिपरि सबै छ होइन, लाइफ छ।
होइन परिवार छ, फ्यामिली छ, शाखा सन्तान छ, हाम्रो सबै वरिपरि छौँ, कतिवटा ब्युटिफुल लाइफ हो नि त हामीले होइन, यस्तो दामी लाइफमा चाहिँ ढुक्रेर बसेर एउटा केही नौलो सपना छैन, नयाँ केही गरौँ भन्ने उत्साह छैन, आफूलाई अरू साथीहरूलाई पनि उत्साह गरौँ, आफू पनि खुसी भएर बसौँ होइन, त्यो चाहन्छु क्या म चाहिँ डे टु डे लाइफमा हामीले क्या इच एन्ड एभ्री सेकेन्ड क्या त्यसलाई चाहिँ इन्जोय गरौँ भन्छु क्या म, अरे मान्छेदेखि कुनै एउटा नौलो त्यो चाहिँ अन्त मलाई मन पर्दैन र म आई वन्ट टु सेयर टु इच एन्ड एभ्री वान क्या सबैलाई भन्नु चाहन्छु इट्स लिभ आवर लाइफ, लिभ आवर लाइफ बी पोजिटिभ, जो मान्छे लाइफमा ग्रेटफुल छैन मैले सास लिँदैछु यो शरीर छ होइन मेरो यो यस्तो ब्युटिफुल लाइफ छ होइन मेरो परिवार छ भनेर जो चाहिँ ग्रेटफुल छैन नि जो चाहिँ पोजिटिभली हामीले सोच्दैनौँ नि कुरा सानो कुरालाई हामीले प्रब्लमहरूलाई चाहिँ ठुलो समस्यालाई चाहिँ हामी बनाउँछौँ समस्या बनाउँछौँ भने त्यो मान्छेले जिन्दगीमा कहिले पनि खुसी भएर बाँच्न सक्दैन क्या बी पोजिटिभ होइन एन्ड स्प्रेड द पोजिटिभिटी र यो जति पनि भिडियो हेरेर बसिरहनु भएको छ है तपाईँहरूले लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् जसरी मेरो दाडी बढ्दै जाँदैछ त्यत्तिकै सब्सक्राइब बढोस् थ्याङ्क यू थ्याङ्क्स फर वाचिङ Bye-bye. Take care. I love you.